प्रिय सम्झना, मिठो माया अनि सुमधुर सम्झना केवल तिमीलाई यो दुखी आरबीको तर्फबाट। तिमी कहाँ छौ, के गर्दैछौ र कस्तो अवस्थामा छौ? तिमी जहाँ जस्तो अवस्थामा भए पनि सुखी रहनु, खुसी रहनु, स्वस्थ रहनु, व्यस्त रहनु र मस्त रहनु। तिम्रो आँखाबाट एक थोपा आँसु कहिल्यै पनि नझरोस् भनेर मैले दिन प्रतिदिन कामना गरिरहेको छु। तिमी पढाइको भए पनि, तिमी अर्कैको भए पनि, तर माया त म तिमीलाई नै गर्छु र म तिमीलाई कहिले पनि भुल्न सक्दिनँ। खासै तिमीलाई मैले पत्र लेख्नु कुनै अधिकार त छैन, तर विगतका दिनलाई सम्झेर तिम्रो याद यो मनमा उथुल फुथुल भएको कारणले सानो 2-4 शब्द लेखेर तिमी सामु पेश गरेको छु। अवश्य जहाँ जस्तो अवस्थामा भए पनि एकचोटि यो दुखी आरबीको पत्र तिमीले अवश्य पढिदिनु र अवश्य रिप्ले गर्नु। प्रिय सानो, तिमीले त मलाई छोडेर गइसक्यौ र पनि म तिमीलाई धेरै नै माया गर्छु। हर पल हर क्षणमा तिम्रै यादहरू आँखा वरिपरि आइरहन्छ, तिम्रै तस्बिरहरू, तिम्रै यादहरू मनमा आइरहन्छ रात दिन। न त भोक लाग्छ, न त निद्रा नै लाग्छ, न त कुनै चिज खान मन नै लाग्छ, मात्र लाग्छ त तिम्रो माया अनि तिम्रो सम्झना आइरहन्छ यो मनमा। भन्थ्यौ नि तिमीले, तपाईँ बिना म बाँच्न सक्दिनँ, तपाईँ नै मेरो सारा जिन्दगी हो। तपाईँ सानो जात भए पनि के हो त म तपाईँले स्वीकारिहाल्छु। म मेरो घरमा बाबा मम्मीलाई मनाउँछु, मेरो सारा आफन्तलाई म मनाउँछु र म तपाईँलाई मेरो स्वामी राजा बनाएरै छोड्छु भनेर तिमीले भनेका थियौ सानो। तर खै त ती झुटा बाछा अनि कसमहरू, खै त ती तिमीले मसँग गरेका तिता मिठा कुराहरू सबै तिमीले चौपट नै पार्यौ। तिम्रो सिउँदोमा सिन्दुर भर्ने सपनामै चकनाचुर पार्यो र अर्कैसँग रमायो, अर्कैसँग मोज मस्ती गर्यो, अर्कैसँग घरबार जमायो र यो दुखीलाई सधैँ तिमीले रोइरहने बनायो। पक्कै पनि तिमी जहाँ जस्तो अवस्थामा भए पनि तिम्रो आँखाबाट एक थोपा आँसु पनि नझरोस्। तिमीलाई प्याज काट्दा समेत यति पनि आँसु नझरोस्, तिमीलाई रुन नपरोस्। यही मेरो अग्रिम शुभकामना छ। म सानो जातको मान्छे थिएँ। यदि मलाई छोड्नु नै थियो, सानो जात देखेर छोड्नु नै थियो, टाढिनु नै थियो भनेदेखि किन तिमीले झुटा बाचा अनि कसम खायौ? किन मलाई पागल बनायौ? किन मलाई मायामा फसायौ? सायद यस्तो गर्न त नहुने हो। यदि अहिले तिमीले कुरा फेर्नु थियो, पढाइको हुनु थियो र अर्कैको सिन्दुर भर्नु थियो भनेदेखि किन खायौ त झुटा भाषा कसमहरू? किन आश्वासन र आश देखायौ? प्रिय, तिमीले यो सरासर गलत गरेका छौ। म तिमीलाई गल्ती नै ठान्छु, म तिमीलाई गलत नै देख्छु यो कुरामा। तर तिमी आफ्नो ठाउँमा सही छौ होला। तर मेरो हरेक जिन्दगीसँग तिमीले खेलवाड गर्यौ। ठिकै छ, मलाई रुवाएर गए पनि, मलाई आँसु दिएर गए पनि तिमी सधैँ हाँसिरहनु है, तिमी सधैँ खुसी भइरहनु है। तिमीलाई कहिल्यै पनि रुन नपरोस् प्रिय। म तिमीलाई यही कुराको बिन्ती गर्छु र म तिमीलाई के भन्न चाहन्छु भने म अब धेरै बोल्न चाहेन, म धेरै बोल्न चाहदिनँ। फेरि तिमीलाई रिस उठ्न सक्छ। त्यसैले तिमी जहाँ छौ, जस्तो अवस्थामा छौ, यो चिठी तिम्रो हातमा पुग्न साथ अवश्य तिमीले चिठीको रिप्लाई गर। म तिम्रो पत्रको प्रतीक्षामा बसिरहनेछु भन्दै यी 2-4 शब्दबाट म अब ओझेल पर्न चाहन्छु। उही तिमीलाई सधैँभरि आफूलाई भन्दा पनि माया गरिरहने साथी, आरबी फ्रम दाङ शान्तिनगर।